मैले पहिला भने जसरी नै यो भिडियो डेरिभेटिभको बारेमा हो। सुरुमा डेरिभेटिभ्सलाई इन्ट्रोड्युस गर्दा यो कुनै फङ्सनको इन्स्टेन्टेनियस रेट अफ चेन्ज हो भनिन्छ। अब इन्स्टेन्टेनियस रेट अफ चेन्ज भन्नाले एक मोमेन्टमा त्यो फङ्सन कतिको छिटो चेन्ज हुन्छ। बुझ्नु भएन? ल ठिकै छ, एउटा इक्जाम्पल दिन्छु। मानौँ एउटा कार छ, त्यो कार 5 सेकेन्ड्समा टोटल 50 मिटर हिँड्छ। पहिला स्लो, बिचमा फास्ट अनि फेरि स्लो। अब यदि मैले बिचमा भिडियो पज गरेँ र कारको भेलोसिटी भन्नुस् भने तपाईँ के भन्नुहुन्छ? टाइमको एक मोमेन्टमा भेलोसिटी सोधे नि, त्यही नै हो इन्स्टेन्टेनियस रेट अफ चेन्ज भनेको। यो केसमा चाहिँ त्यसलाई इन्स्टेन्टेनियस रेट अफ चेन्ज अफ पोजिसन अथवा इन्स्टेन्टेनियस भेलोसिटी भनिन्छ। तर यसो सोच्दा त इन्स्टेन्टेनियस भेलोसिटीले केही सेन्स नै बनाउन्न के। कार हिँडेकै छैन त के को भेलोसिटी हो र? भेलोसिटीको फर्मुला के हो? डिस्टेन्स ट्राभल डिभाइडेड बाई त्यो डिस्टेन्स ट्राभल गर्न लागेको टाइम। टाइम भनेको 1 सेकेन्डको ड्युरेसन अथवा 1 घन्टाको ड्युरेसन, त्यस्तो पो हुनुपर्छ। एक मोमेन्ट भनेपछि त टाइम ड्युरेसन त 0 भयो नि। 0 सेकेन्डमा डिस्टेन्स नि 0 नै ट्राभल हुन्छ भनेखेरि इन्स्टेन्टेनियस भेलोसिटीले केही सेन्स नै बनाउन्न भनेर। यो प्रब्लम सल्भ गर्न पहिला कारको मुभमेन्टलाई ग्राफ गरौँ। वाइ एक्सिसमा डिस्टेन्स र एक्स एक्सिसमा टाइम। र यो फङ्सनलाई एस अफ टी भनौँ, जसलाई 0 बाट 5 सेकेन्डसम्म कुनै टाइम इनपुट दियौँ भने त्यो टाइममा कारको पोजिसन त्यसले दिन्छ। जस्तै 3 इनपुट भयो भने यो हाइट चाहिँ 3 सेकेन्ड पछि कार कहाँ पुग्यो त्यो डिस्टेन्स हो। अब इमेजिन गरौँ एस अफ टी को डेरिभेटिभ गरेर चाहिँ एउटा यस्तो फङ्सन आउँछ जसलाई 0 बाट 5 बिचको जुन मोमेन्ट दिए पनि त्यो फङ्सनले त्यति बेलाको कारको इन्स्टेन्टेनियस भेलोसिटी दिन्छ। जस्तै 3 इनपुट भयो भने यसको आउटपुट चाहिँ कार हिँड्न सुरु गरेको 3 सेकेन्ड पछिको भेलोसिटी हुन्छ। तर अघि भने जस्तो एउटा मोमेन्टमा भेलोसिटीले सेन्स बनाउन्न। भेलोसिटी भनेको टाइमको कुनै इन्टरभलमा डिस्टेन्स डिभाइडेड बाई त्यो टाइम इन्टरभल हो। अनि स्लोपवाला भिडियोमा भने जस्तै डिफ्रेन्स इन वाइ डिभाइडेड बाई डिफ्रेन्स इन एक्स, अथवा यो लाइनको स्लोप अथवा यस्तो डिस्टेन्स भर्सेस टाइमवाला ग्राफमा भेलोसिटी भन्ने एउटै हो। यहाँ पो डिस्टेन्स र टाइमको ग्राफ भएर डेरिभेटिभ गर्दा भेलोसिटीको ग्राफ आउँछ। तर सबैलाई एकैचोटि भन्नुपर्दा डेरिभेटिभ गरेर स्लोपको ग्राफ आउने हो। यो केसमा चाहिँ स्लोप भनेकै भेलोसिटी हो। अनि स्लोप तरिकाले सोचे नि त्यो हाम्रो इन्स्टेन्टेनियस भेलोसिटीवाला प्रब्लम चाहिँ जान्न। जस्तै एउटा पोइन्ट मात्र छ भने स्लोप कति? एउटा पोइन्टमा नि के स्लोप हुन्छ र? अलि त्यो पोइन्टको सराउन्डिङ भए पो स्लोप थाहा पाइन्छ। त्यसो भए डेरिभेटिभमा त्यस्तो के कुरा होला जसले एउटा पोइन्ट मात्रको स्लोप झिक्न सक्छ? त्यसको एन्सरको लागि कारको मुभमेन्टमा फेरि जाम। सबै कारमा एउटा डिभाइस हुन्छ नि जसले जति बेला पनि कारको भेलोसिटी नापिराखेको हुन्छ, कारको स्पिडोमिटर। यसो हेर्दा त यसले कारको इन्स्टेन्टेनियस भेलोसिटी नै देखाए जस्तो नआउँछ। कार हल्का फास्ट हुने बित्तिकै यसले कारको स्पिड चेन्ज भएको देखाइहाल्छ। यसले इन्स्टेन्टेनियस भेलोसिटीको प्रब्लम कसरी सल्भ गर्छ होला? यसले त्यो प्रब्लमलाई सल्भ होइन, त्यो प्रब्लमलाई नै साइड लगाइदिन्छ एकदम बाठो तरिकाले। स्पिडोमिटरले पनि एउटा इन्टरभलमै भेलोसिटी नापेको हुन्छ, तर एकदमै सानो इन्टरभलमा। मानौँ यो स्पिडोमिटरले चाहिँ 0.1 सेकेन्डको इन्टरभलमा काम गर्छ। त्यसो भए स्पिडोमिटरले हामीले यो टाइमको भेलोसिटी सोध्यौँ भने के भन्छ? हेर, म टाइमको एउटा मोमेन्टको भेलोसिटी झिक्न त सक्दिनँ, तर म 0.1 सेकेन्डको सानो इन्टरभलको भेलोसिटी दिन्छु भन्छ। पहिला जुम गरौँ। अनि यो 0.1 सेकेन्डको इन्टरभलमा भेलोसिटी भनेको त्यो 0.1 सेकेन्डमा ट्राभल गरेको डिस्टेन्स डिभाइडेड बाई त्यो टाइम। त्यो सानो डिस्टेन्सलाई डेल्टा एस भनौँ र त्यो टाइमलाई डेल्टा टी भनौँ भने भेलोसिटी भनेको के भयो? डेल्टा एस डिभाइडेड बाई डेल्टा टी। प्रब्लम सल्भ। ट्रिक के रहेछ? एउटा सानो इन्टरभल लिने अनि त्यसमै भेलोसिटी झिक्ने। इन्स्टेन्टेनियस भेलोसिटी नआए पनि काम चलाउ इन्स्टेन्टेनियस भेलोसिटी त आयो नि। अनि टी इक्वल्स टु 2 लाई मात्र होइन, टी को भ्यालु जति भए पनि यो तरिकाले भेलोसिटी झिक्न मिल्छ। अनि भेलोसिटी झिक्ने एउटा सिम्पल फर्मुला पनि बन्ने भयो। डेल्टा एस भनेको
टाइम चाहिँ टी प्लस डेल्टा टी हुँदाको डिस्टेन्स भनेको यो लाइनको हाइट माइनस टाइम टी हुँदाको डिस्टेन्स भनेको यो हाइट। अनि डेल्टा टी त हामीले आफै चुज गर्ने हो, एउटा सानो इन्टरभल। यो फर्मुलाले टी को भ्यालु जति भए पनि त्यो टाइमको एउटा एप्रोक्सिमेट भेलोसिटी दिन्छ। तर क्यालकुलसको इन्भेन्टरहरू यतिमै खुसी भयो होला नि त, त्यो डेल्टा टीलाई अझै सानो बनाए त्यो टाइमको लागि झन् एक्युरेट भेलोसिटी आउँछ। यो फर्मुलासँग हामी डेरिभेटिभको एकदमै नजिक आइसक्यौँ। अब हामी जे गर्न जाँदैछौँ त्योभन्दा अगाडि एकपटक भिडियो पज गर्नु र अहिलेसम्म भएको कुराहरू बुझेछु भन्ने स्योर बनाउनु, किनभने अब हामी त्यो इन्स्टेन्टेनियस भेलोसिटीको प्रब्लमलाई फेस टु फेस गरेर सल्भ गर्छौँ। यो फर्मुला छ नि त्यसले इन्स्टेन्टेनियस भेलोसिटी त दिएको छैन नि, त्यही भएर त्यो अलमोस्ट डेरिभेटिभ हो क्या। खासमा डेरिभेटिभ जसलाई डेल्टा एस र डेल्टा टीको साट्टो डिएस डिभाइडेड बाई डिटीले रिप्रेजेन्ट गर्नुपर्छ, यो केसमा भिएफटी, त्यो चाहिँ यो डेल्टा एस बाई डेल्टा टी कहाँ पुग्छ जब डेल्टा टी टेन्स टु 0 हुन्छ हो, अथवा लिमिट डेल्टा टी टेन्स टु 0 डेल्टा एस डिभाइडेड बाई डेल्टा टी। यही नै हो डेरिभेटिभ। एकपटक लास्ट भन्छु, खास डेरिभेटिभ डेल्टा एस डिभाइडेड बाई डेल्टा टी होइन, डेल्टा टीलाई सानो सानो बनाउँदै जाँदा यो डेल्टा एस बाई डेल्टा टी कुन भ्याल्युतिर पुग्छ त्यही नै हो डेरिभेटिभ। र स्लोपको अनुसार हेर्ने हो भने पनि डेल्टा एस डिभाइडेड बाई डेल्टा टी यो लाइनको स्लोप भयो, तर खास डेरिभेटिभ भनेको डेल्टा टीलाई सानो सानो बनाउँदा जुन लाइन बन्छ त्यही लाइनको स्लोप हो। डेल्टा टी टेन्स टु 0 हुँदा यो लाइनले कर्भलाई एक पोइन्टमा मात्रै टच गर्छ, त्यस्तो लाइनलाई चाहिँ ट्यान्जेन्ट भन्छ। भनेपछि एउटा पोइन्टमा स्लोप कसरी झिक्ने, त्यो पोइन्टमा ट्यान्जेन्ट बनाउने, अनि त्यो ट्यान्जेन्टको स्लोप नै त्यो पोइन्टको स्लोप हो। अनि यो भेलोसिटीवाला फङ्सन चाहिँ यो इक्वेसनलाई सल्भ गरेपछि आउँछ। सल्भ कसरी गर्ने त्यो म भन्दिनँ, तर मिल्यो कि नाइ भनेर चेक गर्न चाहिँ मिल्छ ग्राफ हेरेर। पहिला सुरुतिर यो रेड कर्भको स्लोप 0 छ, अनि बिस्तारै बिस्तारै स्लोप बढ्दै गछ, अनि फेरि बिस्तारै बिस्तारै घट्दै आएर स्लोप 0 भन्छ। यो भेलोसिटीको ग्राफले नै त्यही भनेछ, सुरुमा भेलोसिटी 0 छ अनि बिचमा म्याक्सिमम भएर फेरि 0 मै फर्केछ। डेरिभेटिभमा धेरै फर्मुलाहरू छन्, त्यो म अहिले डिस्कस गर्दिनँ। बरु एउटा अर्को कुरा छ हायर अर्डर डेरिभेटिभ भन्ने, जस्तै पोजिसन अथवा डिस्टेन्सको टाइम डेरिभेटिभ गर्दा भेलोसिटी आउँछ, किनभने भेलोसिटी भनेको रेट अफ चेन्ज अफ पोजिसन हो। त्यसलाई फर्स्ट अर्डर डेरिभेटिभ भन्छ। सेकेन्ड अर्डर डेरिभेटिभ भनेको यो भेलोसिटीवाला फङ्सनलाई पनि डेरिभेटिभ गर्ने, रेट अफ चेन्ज अफ भेलोसिटी अथवा एक्सिलेरेसनको ग्राफ आउँछ। थर्ड अर्डर डेरिभेटिभ पनि हुन्छ, त्यो चाहिँ एक्सिलेरेसनको पनि टाइम डेरिभेटिभ झिक्यो भने आउँछ। त्यसलाई के भन्छ आफै खोज्नुहोस्। अनि फर्स्ट अर्डर डेरिभेटिभ भनेको ट्यान्जेन्टको स्लोप हो भने सेकेन्ड, थर्ड र अरू हायर अर्डर डेरिभेटिभको पनि छुट्टै मिनिङ छ, त्यो पनि तपाईँले कुनै ग्राफिङ क्यालकुलेटरबाट एक्सप्लोर गर्न सक्नुहुन्छ। यो भिडियोमा यति नै भन्छु। नेक्स्ट भिडियो चाहिँ एन्टी डेरिभेटिभ अथवा इन्टिग्रेसनको बारेमा हुन्छ।